भजन शिरोमणि भक्तराज आचार्यको निधन। आज अन्त्येष्टि गरिँदै निषेधित क्षेत्र तोड्दै संसद भवन पुगे लघुवित्त ऋणी प्रहरीसँग ठेलमठेल। संसदमा आन्दोलनकारी प्रवेश गरेपछि 2 दर्जन प्रहरीको जिम्मेवारी खोसियो। किसानहरूको दुधको भुक्तानी तुरुन्तै दिन प्रधानमन्त्रीको निर्देशन। इन्टरनेसनल मेयर अवार्ड थाप्न रेणु दाहाल बेलायत जाँदै मन्त्री परिषदले दियो अनुमति। प्रहरीले भिरकुटी मण्डपबाट हटाउन खोजेपछि सरकार र मिटर ब्याज पीडितको वार्ता बिथोलियो। राजेन्द्र महतोद्वारा लोसपा परित्याग, नयाँ आन्दोलनको घोषणा। 2 मन्त्रीलाई जिम्मा दियो बालकुमारीको प्रतिवेदन। 20 गतेभित्र जानकारी दिनुपर्ने। समाजवादी मोर्चालाई असफल पार्ने प्रयत्न हुँदैछ, निर्णय कार्यान्वयनमा लाग्नु भन्दै विप्लवको निर्देशन। टेरामक्स घोटाला प्रकरणको प्रश्न सोध्दा पत्रकारसँग झोक्किए स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेत। अध्यागमन विधेयक राष्ट्रिय सभाबाट फिर्ता अर्को ल्याउने सरकारको तयारी। आगामी आर्थिक वर्षको बजेट मार्फत डिजिटल नेपाल फ्रेमवर्कलाई कार्यान्वयन गरिने। उपनिर्वाचनको कार्यतालिका स्वीकृत। चैत 24 गतेदेखि उम्मेदवारी दर्ता। राष्ट्रिय सभाको अध्यक्ष काङ्ग्रेसलाई दिने सहमति भएको छैन, माओवादीकै हुन्छ भन्दै जनार्दन शर्माको स्पष्टीकरण। सर्लाहीमा प्रहरीको गोली लागेर मृत्यु भएका जयशंकरका परिवारलाई सरकारले 10 लाख रुपियाँ दिने। स्मार्ट लाइसेन्सको नाममा कसले स्मार्ट चलखेल गर्दैछ भन्दै असीम शाहको प्रश्न। आरोप लागेपछि संसदमा उभिएर जवाफ दिन केले रोक्यो भन्दै विवादित मन्त्रीहरूलाई रवि लामिछानेको प्रश्न। सहकारी ठग्ने र 2-4 था नागरिकता राख्नेलाई पनि घर पठाइदिउँ भन्दै गगन थापाको सुझाव। नेपाल संस्कृत विश्वविद्यालयको जग्गा सम्बन्धी समस्या समाधान गर्ने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता। खेलकुद समितिमा एमालेको मान्छे नियुक्त गरेको भन्दै काङ्ग्रेस जनप्रतिनिधिले गरे देवदहमा तालाबन्दी र तोडफोड। शौचालयमा महिलाको गोप्य तस्बिर खिच्ने डिएसपी 25,000 धरौटीमा छुटे। 61 केजी सुन जाँचबुझ आयोगले माग्यो थप 15 दिनको समय। भूकम्पबाट क्षतिग्रस्त जाजरकोट र रुकुम पश्चिमका पालिका सङ्कटग्रस्त क्षेत्र घोषणा। डलर देखाएर 10 वर्षदेखि ठगी गर्दै आएका 3 जना पक्राउ। बारामा ग्यास सिलिन्डर विस्फोट हुँदा 1 को मृत्यु, 5 जना घाइते। तलब नपाएपछि सप्तरीको विष्णुपुर गाउँपालिकाका शिक्षकहरू आन्दोलित। अनिश्चितकालीन विद्यालय बन्दको घोषणा। अबदेखि 34 विमानस्थलमा नेपाल टेलिकमको फ्री वाइफाई उपलब्ध हुने। भारतीय गायक पंकज उदासको निधन। छात्रावासमा मृत भेटिएकी विद्यार्थीका परिवारले दिए प्रधानाध्यापक सहित 3 शिक्षक विरुद्ध जाहेरी। र क्रिकेट खेलाडीको तलब 1 लाख पुग्यो, ग्रेडिङमा पनि हेरफेर। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2080 साल फागुन महिनाको 15 गते मङ्गलबार, इस्वी सम्बत 2024 फेब्रुअरी 27 तारिक। आज फागुन कृष्ण तृतीया, विश्व गैर सरकारी संस्था दिवस पनि रहेको छ। देश विदेशमा घटेका घटना, राजनीतिक खबर लगायतका महत्त्वपूर्ण अपडेट लिएर शुभ बिहानी सँगसँगै आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आउनुहोस् आजको समाचार सुरु गरौँ भजन शिरोमणि भक्तराज आचार्यको निधन भएको प्रसङ्गबाट। भजन शिरोमणि गायक तथा सङ्गीतकार भक्तराज आचार्यको हिजो निधन भएको छ। उहाँ 82 वर्षको हुनुहुन्थ्यो। आचार्य विगत केही समयदेखि बिरामी हुनुहुन्थ्यो। आचार्यलाई उपचारका लागि ललितपुरको नक्खुमा रहेको मेडिसिटी अस्पताल लैजाँदै गर्दा बाटोमा निधन भएको हो। उहाँको सब अन्तिम श्रद्धाञ्जलीका लागि बिहान 9 बजे सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानमा राखिने भएको छ। त्यसपछि आज नै आर्यघाटमा अन्तिम संस्कार गरिने तयारी छ। आचार्यले मुटु जलिरहेछ, हजार सपनाको माया लागेर आउँछ, जति चोट दिन्छौ देऊ मायालु, माया मेरी साँझ पनि जस्ता गीतहरू गाउनु भएको छ। साथै उहाँले थुप्रै भजन, राष्ट्रिय गीत पनि गाउनु भएको छ। लघुवित्त ऋणीहरूले संसद भवन परिसरमा प्रवेश गरेर विरोध जनाएका छन्। सोमबार नयाँ बानेश्वर स्थित संसद भवनमा बैठक सञ्चालन भइरहेको बेलामा लघुवित्त ऋणीहरूले परिसरमै पुगेर नाराबाजी गरेका हुन्। लघुवित्तको ऋण तिर्न नसकेर समस्यामा परेका र पैदल हिँडेर काठमाडौँ आन्दोलन गर्न आएका ऋणी सोमबार दिउँसो छिरेका थिए। सरकारले सङ्घीय संसद वरपरको क्षेत्रलाई निषेधित क्षेत्र तोकेर प्रदर्शन गर्न निषेध गरेको छ। तर लघुवित्त ऋणीहरूले निषेधित क्षेत्र तोडेर प्रदर्शन गरेसँगै केही प्रदर्शनकारी पक्राउ परेका छन्। उनीहरूले आफूहरू गोली खान पनि तयार रहेको भन्दै संसद भित्रै सुतेर विरोध जनाएका थिए। दुग्ध विकास संस्थानले दूध खरिद गरे बापत किसानहरूलाई दिनुपर्ने भुक्तानी तुरन्त दिन प्रधानमन्त्रीले निर्देशन दिएका छन्। सोमबार दिउँसो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा अर्थमन्त्री डाक्टर प्रकाश सन महत, कृषि मन्त्री डाक्टर बेदुराम भुसाल र नेपाल सरकारका मुख्य सचिव डाक्टर वैकुण्ठ आचार्यलाई बोलाएर दुग्ध किसानहरूको दुधको भुक्तानी तुरन्त दिन प्रधानमन्त्रीले निर्देशन दिएका हुन्।
सो क्रममा प्रधानमन्त्रीले निजी क्षेत्रबाट किसानहरूले पाउनुपर्ने भुक्तानी तुरुन्त असुल गर्न र भुक्तानी नदिए कारबाहीको प्रक्रिया अगाडि बढाउन निर्देशन दिए। प्रधानमन्त्रीले भने किसानहरूले महिनौसम्म दुधको भुक्तानी नपाउनुको कारण के हो, यसलाई गम्भीरतापूर्वक लिनुहोस्। निजी क्षेत्रबाट किसानहरूलाई भुक्तानी दिनुपर्ने रकमका लागि तत्काल सहजीकरण गर्नुहोस्। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाल अवार्ड थाप्न लन्डन जाने भएकी छन्। हिजो बसेको संघीय परिषद बैठकले मेयर दाहालको भ्रमण प्रस्ताव स्वीकृत गरेको छ। बेलायत सरकारले प्रदान गर्ने इन्टरनेसनल मेयर अवार्ड ग्रहण गर्न उनी जान लागेकी हुन्। बेलायती तल्लो सदन हाउस अफ कमन्समा मार्च 7 मा आयोजना हुने अवार्ड समारोहमा मेयर दाहाल सहभागी हुने कार्यक्रम छ। भरतपुरमा दाहालले गरेको कामको कदर स्वरूप यो अवार्ड पाएको सचिवालयको दाबी छ। 23 दिन पैदल हिँडेर काठमाडौँ आई प्रदर्शन गरिरहेका मिटर ब्याज पीडितहरूलाई उनीहरू बसेको भिरकोटी मण्डपबाट हटाउन खोजेपछि सरकारसँग हिजो भनेको वार्ता बिथोलिएको छ। गृह मन्त्रालयमा बिहान 11 बजे वार्ता गर्ने तय भएको भए पनि बिहान 9 बजे पीडित बसेकै ठाउँमा प्रहरी पुगेर हटाउन खोजेपछि वार्ता बिथोलिएको सङ्घर्ष समितिका संयोजक अवधेश कुशवाहाले जानकारी दिए। गृह मन्त्रालयमा हिजो सहसचिव रुद्रप्रसाद पण्डितको नेतृत्वमा गठित समितिले मिटर ब्याज पीडितका तर्फबाट सङ्घर्ष समितिका अध्यक्ष अवधेश कुशवाहा नेतृत्वको टोलीसँग पहिलो चरणको वार्ता गरेको थियो। दुवै पक्षले एकअर्काको कुरा सुनेपछि हिजो बिहान 11 बजे फेरि बैठक बस्ने गरी छलफल टुङ्गिएको थियो। तर वार्ताका लागि जानु अघि नै बदनियतपूर्वक पीडितहरूलाई रख्ने प्रयास भएकाले वार्तामा आफूहरू नगएको उनले बताए। लोकतान्त्रिक समाजवादी पार्टी लोकसभाका वरिष्ठ नेता राजेन्द्र महतोले पार्टी परित्याग गरेका छन्। काठमाडौँको राष्ट्रिय सभा गृहमा हिजो पत्रकार सम्मेलन गरेर उनले लोकसभा परित्याग गरेको घोषणा गरेका हुन्। महतोले राष्ट्रिय मुक्ति आन्दोलनको घोषणा समेत गरेका छन्। महतोले केही समयदेखि लोकसभा अध्यक्ष महन्त ठाकुरसँग फरक मत राख्दै आएका थिए। उनले राष्ट्रिय मुक्ति आन्दोलन अभियान भएको र अहिले नै पार्टीको स्वरूप गठन गरिन सकेको बताएका छन्। सरकारले बालकुमारी घटना जाँचबुझ आयोगको प्रतिवेदन अध्ययन गर्न 2 मन्त्रीलाई जिम्मा दिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चाहना अनुसार यस प्रतिवेदन अध्ययन गर्न 2 मन्त्रीलाई जिम्मा लगाइएको हो। मन्त्री परिषदको सोमबार बसेको बैठकले प्रतिवेदन अध्ययन गरी 20 गतेभित्र जानकारी गराउन कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङ र ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतलाई दिएको छ। कारबाही गर्नुपर्ने भए उनीहरूले सिफारिस गर्नेछन्। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले समाजवादी मोर्चाले गरेको निर्णय कार्यान्वयनमा लाग्न पार्टी पङ्क्तिलाई निर्देशन दिएका छन्। सोमबार बुद्धनगर स्थित नेकपाको कार्यालयमा उपलब्ध केन्द्रीय सदस्यहरूको छलफलमा उनले मोर्चाको कार्यक्रम इमानदारीपूर्वक लागू गर्न निर्देशन दिएका हुन्। 4 दल सम्मिलित मोर्चाको संयोजक अहिले विप्लव छन्। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जसपा र आफूले नेतृत्व गरेको नेकपा सम्मिलित मोर्चाको जिम्मेवारी आफूले सम्हालेपछि सक्रिय बनाउनेतर्फ विप्लव लागेका छन्। उनले पार्टीका नेताहरूलाई आफ्नो नेतृत्वमा देशैभर मोर्चाको बारेमा प्रचार प्रसार गर्ने, काठमाडौँमा बुद्धिजीवी वामपन्थी र व्यवसायी सहितको अन्तर्क्रिया गर्ने, नेकपा मसाल सहित वामपन्थी शक्तिलाई मोर्चामा सहकारी गराउन पत्रचार गर्ने निर्णय भएको जानकारी गराए। स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेत टेरामक्स घोटाला प्रकरणमा सञ्चारकर्मीहरूसँग झोकिएका छन्। प्रतिनिधि सभाको बैठकबाट बाहिरिने क्रममा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पोख्रो न पुच्छरको कुरा लिएर हिँडेको टिप्पणी गरे। उनले उजुरी दर्ता हुँदैमा दोषी भन्न नमिल्ने उनको तर्क छ। एमाले मन्त्री बस्नेत सहित 3 मन्त्रीको राजीनामा माग्दै संसद अवरोध गर्दै आइरहेका छन्। टेरामक्स प्रकरणमा अख्तियारमा बयान दिएर आएका मन्त्री नैतिकताले पदमा बस्न नमिल्ने एमालेको अडान छ। तर त्यसबारे प्रश्न गर्दा मन्त्री बस्नेतले तपाईँ कहाँको पत्रकार भन्दै कड्किएका छन्। संसद भवन परिसरमा झोकिँदै उनले भने, सुन्नुहोस्, यो देशमा कानुन छ, ऐन छ, कसैले कसैलाई उजुरी गर्यो भन्दैमा, रिस उठेर उजुरी गर्यो भन्दैमा प्रमाण केही पनि नभइकन के हुन्छ? त्यहाँ नैतिकता तपाईँले सिकाउनुपर्छ। तपाईँलाई यति पनि थाहा रहन्छ तपाईँ कहाँको पत्रकार भन्दै उनले प्रति प्रश्न गर्छन्। सरकारले आगामी चालु आर्थिक वर्षको बजेट मार्फत डिजिटल नेपाल फ्रेमवर्कलाई कार्यान्वयन गर्ने भएको छ। अर्थमन्त्री डाक्टर प्रकाश चन्द्र महतले आगामी आर्थिक वर्ष 2080-81 को बजेटको सिद्धान्त आगामी बजेट मार्फत डिजिटल नेपाल फ्रेमवर्कलाई कार्यान्वयन गरिने बताएका छन्। अर्थमन्त्री डाक्टर महतले प्रतिनिधि सभामा आगामी बजेटको सिद्धान्त तथा प्राथमिकता पेश गर्दै सूचना प्रविधि उद्योगलाई सफ्टवेयर र सेवा निर्यात तथा रोजगारीको आधारका रूपमा विकास गरिने बताए। आर्थिक क्रियाकलापको संरचना र प्रविधिमा आएको परिवर्तनका कारण राजस्व सङ्कलनमा चुनौती थपिएको समेत अर्थमन्त्री महतले उल्लेख गरे। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले राष्ट्रिय सभाको अध्यक्ष माओवादीबाटै हुने दाबी गरेका छन्। प्रतिनिधि सभाको बैठकपछि बाहिरिने क्रममा सञ्चारकर्मीसँग कुरा गर्दै उनले सबैभन्दा ठूलो दलको हैसियतले माओवादीले राष्ट्रिय सभा अध्यक्ष पाउने जिकिर गरे। उनले भने, सबैभन्दा ठूलो दल हाम्रो हो, उसले दाबी नगरेर अरू कसले गर्छ? व्यक्तिगत रूपमा काङ्ग्रेसलाई दिने भन्ने कुरा कसले कहाँ गर्यो हामीलाई थाहा छैन। संस्थागत रूपमा कुनै सहमति भएको छैन। उनले सत्ता हस्तान्तरणपछि संवैधानिक परिषद शून्य हुने भएकाले राष्ट्रिय सभाको अध्यक्ष माओवादीकै हुने दाबी गरे।
यद्यपि गठबन्धनमा राष्ट्रिय सभाको अध्यक्षमा कांग्रेसका कृष्ण प्रसाद सिटौलालाई बनाउने भन्ने सहमति बनिसकेको कांग्रेसका नेताले दाबी गर्दै आएका छन्। पछिल्लो समय अध्यक्षमा माओवादीले पनि दाबी गरेपछि गठबन्धनमा भागभण्डा पेचिलो बन्दै गएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद असीम शाहले स्मार्ट लाइसेन्सको नाममा भएको चलखेलप्रति सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै 1 लाख नक्कली लाइसेन्स विभागले बाँडेको बारे सिआइबी र अख्तियारले अनुसन्धान गरिरहेको बताए। उनले भने यो स्मार्ट लाइसेन्समा स्मार्ट के छ मैले बुझेको छैन, तर 1 लाख नक्कली लाइसेन्स विभागले बाँडेको छ जसको अनुसन्धान सिआइबी र अख्तियारले गरिरहेको छ। मैले सवारी लाइसेन्स प्रिन्ट गर्ने झन्झटबाट सरकारलाई मुक्त होस् भनेर सदनमा पटक पटक भन्दै आएको छु, तर यसलाई कमाउने धन्दा बनाएकाले किन सुन्थे? जनतालाई स्मार्टको नाममा मूर्ख बनाउन पाएकै छन्। 12 लाख कार्ड आपूर्तिका लागि जर्मन कम्पनीसँग करिब 20 करोड रुपियाँमा सम्झौता भएकोमा 1 वर्षपछि मात्र 6 लाख कार्ड आएको छ। त्यो पनि स्पेसिफिकेसन विपरीत भएकोले प्रिन्ट गर्न नमिल्ने भनेर कार्ड छाप्न सम्झौता गरेको मद्रास सेक्युरिटिजले भनेछ। चिप हालेर छाप्न मिल्ने बनाउने नै भए $40,000 थप्नुपर्ने कुरा आएको छ। स्मार्ट लाइसेन्सका नाममा कार्ड एउटा देशबाट ल्याउने, छाप्न अर्को देश पठाउने, यो कस्तो खेल हुँदैछ? खेलभित्र पनि छाप्न नमिल्ने चिप हालेर कार्ड ल्याउने, यो कसको स्मार्ट चलखेल? रासपाका सभापति रवि लामिछानेले आफूमाथि आरोप लागिसकेपछि मन्त्रीहरूलाई संसदमा उभिएर जवाफ दिन केले रोक्यो भन्दै प्रश्न उठाएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै सभामुखबाट रुलिङ भइसके पनि सरकारले जवाफ नदिएको प्रति असन्तुष्टि जनाए। उनले भने संसदलाई आरोप प्रत्यारोपको क्षेत्र किन बनाइदिन्छ? सभामुखले रुलिङ भइसकेका विषयमा विवादित केही मन्त्रीहरूलाई आफूलाई लागेको आरोपका विषयमा सदनमा उभिएर जवाफ दिन रोकेको चाहिँ केले हो? किन पटक पटक मागिराख्नु पर्ने? यदि कुनै अप्ठ्यारो छैन, आफूमाथि उठेका आरोपका जवाफ दिन सक्ने यथेष्ट आधारहरू छन्, ती आरोप या निराधार हो भने संसदमा उभिएर भन्न केले रोक्यो? उनले लघुवित्त र दूध किसानको समस्या समाधान गर्न सरकारको ध्यानाकर्षण जनाए। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले अख्तियारले डामेको, आयोगले पोलेको र सरकारी जग्गामा आँखा काँडेको झण्डावालाहरूलाई मात्र नभई सहकारी ठग्ने, 2-4 थान नागरिकता राख्नेमाथि पनि छानबिन गर्नुपर्ने बताएका छन्। प्रतिनिधि सभाको बैठकमा सत्तापक्ष र प्रतिपक्षबीचको दोहोरी अन्त्य गर्नका लागि आरोप लागेकाहरूमाथि छानबिन अगाडि बढाउनु पर्ने उनले बताए। केही दिनता संसदमा सत्तापक्ष र प्रतिपक्षबीच दोहोरी चलेको देखिन्छ। यही पाराले मूल विषय छायामा परेर संसद नराम्रोसँग चल्ने भयो। अब यसो गरौँ, आसनको दायाँ बस्ने होस् कि बायाँ बस्ने होस्? रूपन्देहीको देवदह नगरपालिकामा नेपाली कांग्रेसका जनप्रतिनिधिले नगर प्रमुख ध्रुव खरेल र प्रमुख प्रशासकीय अधिकृत कृष्ण प्रसाद सापकोटाको कार्यकक्षमा तालाबन्दी गरेका छन्। सोमबार बिहान हुलदंगा गर्दै नगरपालिका पुगेका उनीहरूले अराजक शैलीमा प्रमुख प्रशासकीय अधिकृत सापकोटाको कार्यकक्षमा प्रवेश गरी उनलाई हातपातको प्रयास गरेका हुन्। उनीहरूले नाम प्लेट र टेबुल सिसा समेत फुटाएर फालेका छन्। प्रमुख प्रशासकीय अधिकृत सापकोटा आफ्नो कार्यकक्षमै बसेर काम गरिरहेका थिए। उनलाई जबरजस्ती बाहिर निकाल्न खोजेपछि प्रहरी र नगर प्रहरीले सापकोटालाई सहारा दिएर बाहिर निकालेपछि हातपातबाट बचेका थिए। उनीहरूले नेपाल प्रहरीले बोकेको टियर ग्यासको हतियार खोज्ने प्रयास समेत गरेका थिए। महिलाको गोप्य तस्बिर खिचेको आरोपमा पक्राउ परेका सशस्त्र प्रहरीका नायब उपरीक्षक डीएसपी 25,000 रुपियाँ धरौटीमा रिहा भएका छन्। स्वयम्भू स्थित एक रेस्टुरेन्टको शौचालयमा महिलाको गोप्य तस्बिर तथा भिडियो खिचेको आरोपमा पक्राउ परेका सशस्त्र प्रहरी बलका डीएसपी तुलसिंह केसीलाई जिल्ला अदालत काठमाडौँले 25,000 रुपियाँ धरौटीमा रिहा गर्न आदेश दिएको हो। जिल्ला न्यायाधीश हिमलाल बेलबासेको इजलासले केसीलाई धरौटीमा रिहा गर्न आदेश दिएको हो। डीएसपी केसी फागुन 5 गते पक्राउ परेका थिए। एक गिरोहले डलर देखाएर 10 वर्षदेखि ठगी गर्ने गरेको पाइएको छ। नेपाल प्रहरीको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका अनुसार उनीहरूले बाहिर डलर राख्ने र भित्र त्यही आकारका कागज राखेर डलर साट्ने भनी नेपाली रुपियाँ लिएर लाखौं ठगेको पाइएको छ। सिन्धुपाल्चोकका रामबहादुर तामाङ, सिन्धुपाल्चोक घरबाई काठमाडौँको गोकर्णेश्वर बस्ने बिबी तामाङ र रौतहटको चन्द्रपुर घरबाई काठमाडौँ बस्ने फरेन एक्सचेन्ज सेन्टरका सञ्चालक शङ्कर रेग्मीको मिलेमत्वमा वर्षौंदेखि ठगी धन्दा चल्दै आएको अनुसन्धानबाट पुष्टि भएको उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले जानकारी दिए। यसरी ठगी गरेको रकम विभिन्न सहकारीमा लगेर मुद्दती खातामा राख्ने गरेको र केही रकम मिटर ब्याजमा समेत लगानी गरेको भेटिएको उनले बताए। बारा निजगढको एक वर्कसपमा ग्यास सिलिन्डर विस्फोट हुँदा एकजनाको मृत्यु भएको छ। उक्त घटनामा 5 जना घाइते भएका छन्। रेशम मगरको रोहित वर्कसपमा ग्यास वेल्डिङ गर्ने क्रममा सिलिन्डर पड्किएको जिल्ला प्रहरी कार्यालय बाराका डीएसपी ज्योतिराम न्युपानेले जानकारी दिए। उक्त घटनामा निजगढ गाउँपालिका 5 का 45 वर्षीय रेशम मगरको बयदा अस्पताल वीरगञ्जमा उपचारको क्रममा मृत्यु भएको हो। विस्फोटबाट सूर्यबहादुर थापा, फिरोज देवान, ऋतु रजत, राकेश जयसवाल र अरविन्द शाह घाइते भएका छन्। उनीहरूको उपचार भइरहेको छ।
सप्तरीको विष्णुपुर गाउँपालिकाका शिक्षकहरू आन्दोलित बनेका छन्। लामो समयदेखि तलब भत्ता नपाएको भन्दै उनीहरूले हिजोदेखि अनिश्चितकालीन गाउँपालिका भरका विद्यालय बन्दको घोषणा गरेका हुन्। तलब निकासका लागि पटक पटक ध्यानकर्षण गराउँदा पनि चासो नदेखाएपछि हिजो गाउँपालिका भरका शिक्षकहरू भेला भएका थिए। भेलाले शिक्षक कुशेश्वर मण्डलको संयोजकत्वमा 7 सदस्यीय समिति गठन गर्दै आन्दोलन गर्ने निष्कर्ष निकालेको छ। भेलाले हिजोकै मितिदेखि विद्यालयहरू अनिश्चितकालका लागि बन्द गर्ने निर्णय गरेको छ। समितिका संयोजक शिक्षक मण्डलले विगत 1 वर्षदेखि तलब नपाएको बताए। चितवन जिल्ला स्थित रत्नगर नगरपालिका 10 मा रहेको एक शिशु निकेतनको छात्रावासमा झुन्डिएर मृत्यु भेटेकी विद्यार्थीका परिवारले विद्यालयका प्राचार्य सहित 3 जना विरुद्ध हत्या अभियोगमा जाहेरी दर्ता गरेका छन्। गोर्खा घर भई रत्नगर 15 मा घर बसी अध्ययन गर्दै आएकी 14 वर्षीय शालिन पोखरेल शनिबार बिहान मृत भेटिएकी थिइन्। छात्रावासमा रहेको आफू बस्ने कोठाको सिलिङ फ्यानमा स्काउटको डोरीले झुन्डिएको अवस्थामा मृत्यु भेटेकी उनको परिवारले छोरीको हत्या भएको आरोप लगाएका थिए। 2 वर्षअघि विद्यालय भर्ना भएकी उनी कक्षा 8 की छात्रा हुन्। उनलाई विद्यालयकै शिक्षकले हत्या गरेर झुन्ड्याएको दाबी गर्दै अभिभावकले सब बुझ्न मानेका थिएनन्। उनीहरूले हिजो सोही आरोपमा जिल्ला प्रहरी कार्यालय चितवनमा विद्यालयका प्राचार्य सहित 3 शिक्षक विरुद्ध किटानी जाहेरी दर्ता गरेका हुन्। नेपाल क्रिकेट सङ्घ क्यानले राष्ट्रिय क्रिकेट खेलाडीको वर्गीकरण हेरफेर गर्दै सम्झौता थप गरेको छ। क्यानको शनिबार र सोमबार बसेको केन्द्रीय कार्यसमिति बैठकले वर्गीकरण हेरफेर गर्दै सम्झौता 2024 का लागि थप गरेको हो। क्यानले पुरुषतर्फ ग्रेड ए का खेलाडीलाई मासिक 1 लाख, ग्रेड बी का खेलाडीलाई 70,000, ग्रेड सी का खेलाडीलाई 55 र ग्रेड डी का खेलाडीलाई 35,000 दिने निर्णय गरेको छ। क्यानले खेलाडी सम्झौतामा यसपटक थप गरेको छ। पुरुषतर्फ 18 जना सम्झौतामा रहेकोमा अहिले बढाएर 30 पुर्याएको छ। त्यस्तै महिलातर्फ 12 जना रहेकोमा त्यसलाई बढाएर 19 पुर्याएको छ। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।